पेम्बादेनी शेर्पा तपाईँ खिरौले है घर खिरौले माकुलुङ गाउँपालिका वार्ड नम्बर एक खिरौले अहिले तपाईँ मेरा अल्पाइनको यहाँ प्रोप्राइटर हुनुहुन्छ खरेको अनि के छ अवस्था अहिले अब सिजन सुरु भयो एकदम पर्यटन विकासको लागि तपाईँले मेरा क्षेत्रमा धेरै नै अब बल गरिरहनु भएको छ योगदान दिइरहनु भएको छ एकदमै एकदमै अब यो चाहिँ यस्तो हो अब यो मेरा क्षेत्र भने चाहिँ बिल्कुलै किनभने राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र परेर राम्रो घर बनाउनु पनि नसकिने स्ट्यान्डर्ड तरिकाले ग्रुपलाई फेसिलिटी दिनु पनि नसकिने त्यो चाहिँ अब अवरोधको भने नेसनल पार्क होइन नेसनल पार्क बनाउन उहाँहरूले चाहिँ काट काट पनि नदिने होइन ढुङ्गा मुढा फुटाउनु पनि नदिने जग्गा जमिनहरू मुन पनि ओगट पनि नदिने भएकोले टुरिस्टहरूलाई राम्रोसँग भनेको जस्तो पर्याप्त फेसिलिटी पुग्दैन पुगिरहेको छैन अब त्यो भएर नत्र हामीले चाहिँ यो चाहिँ जबरजस्ती हामीले बनाएको छ होइन जबरजस्ती नै गरेर हामीले टुरिस्टलाई चाहिँ अब यसो फेसिलिटी दिइरहेछ पहिला हाम्रो एउटा पोटरहरू ओह्रालोमा सुत्थ्यो त्यति बेला धेरै चिसो लाग्यो अनि पटरहरू पनि सालमा दुई चारजनादेखि माथि दसजनासम्म मर्थ्यो होइन यहाँ रेस्क्यु हुँदैन थियो होइन टेलिफोनको समस्या थियो टेलिफोन हुँदैन थियो अनि कपडा राम्रो हुँदैन थियो होइन त्यसपछि खाना पनि राम्रो पाउँदैन थियो अब अहिले चाहिँ त्यस्तो छैन व्यवस्थित हो यतिको त व्यवस्थित हो तर त्यही त अझै पनि योभन्दा व्यवस्थित बनाउन सकिन्थ्यो त्यही त अब नेसनल पार्कको एरिया भएर हामीले भने जस्तो सोचे जस्तो व्यवस्थित गर्न सकिएन सकिएको छैन यो त हुन त सरकारको तर्फबाट गर्नुपर्ने हो तर सरकारले यहाँ हामीले यति व्यवस्थित गरेपछि सरकारले पनि रोयल्टी आउने हो नि त राम्रो गर्दा सरकारले चाहिँ रोक्नु खोज्न तर रोयल्टी त सरकारले आउने हो नि त नेसनल पार्कले पनि आउने हो सरकारले पनि रोयल्टी आउने हो अब सरकारले बुझेन अब गाउँ स्तरबाट पनि स्थानीय सरकारले पनि हेरेन यहाँ केही पनि हेरेको छैन राष्ट्रिय निकुञ्जले पनि यहाँ केही पनि हेरेको छ रहेछौँ न बाटोघाटोमा हेरेको छ न पुल पुलिसमा हेरेको छ न त होइन कुनै पनि यहाँ त रेस्क्यु सम्बन्धी हेरेको छ केही पनि हेरेको छैन छैन है एकदम हामीले व्यवसायले भनौँ न व्यवसायले मात्रै अलिकति प्रयासले टुरिस्टहरू चाहिँ खुसी छ अहिले अलिक टुरिस्ट भोलि पनि आइरहेको छ यही विषयले किनभने यहाँ फेसिलिटी भएर त आउने हो बस्ने ठाउँ छैन खाने ठाउँ छैन भने कसरी आउने आउने वातावरण नै मिल्दैन पहिलोभन्दा मेरा क्षेत्रमा टुरिस्टको पनि सङ्ख्या पनि अहिले वृद्धि हुँदैछ धेरै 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 यहाँनिर टुरिस्टहरू आउनुको खास कारणहरू होइन के छ बताइदिनुहोस् न अब यो एरियामा धेरै हिमालहरू छ होइन अब जस्तै नेपालकै वर्ल्डकै एउटा हाइएस्ट पिक छ यहाँ मेरा पिक हजुर फेमस मेरा पिक होइन पिक मध्येको हाइएस्ट हो यो वर्ल्डकै अच्छा अनि फेरि सजिलो पनि हो हजुर त्यही भएर एक नम्बरमा त्यसरी आउँछ हजुर अर्को कुरो दोस्रो कुरो यहाँ स्की खेल्न राम्रो छ ठाउँ स्की मेरापिकको एकदम भर्टिकलहरू एकदम राम्रो छ अनि लामो रेन्ज पनि लामो छ स्की खेल्न त्यसले स्की खेल्न पनि मन पराउँछ अर्को कुरो यहाँ पास धेरै छ आमा लप्चा पास शेर्पिनिकोल पास निङ्गोला पास दुईवटा तिनवटा पास छ तिनवटा पास पनि आउँछ मान्छे अर्को कुरा फेरि के अरे 7000 मिटरको पिकहरू धेरै छ हिमाल भनौँ हिमाल जस्तै बरुन्चे फेमस बरुन्चे हो यहाँको त्यसपछि गएर यहाँको केशरखाङ भनेको चारपट्टे नेपालले चारपट्टे भन्छ त्यसलाई अहिले केशरखाङ भनेर सरकारले त्यसलाई चाहिँ खोलिदिएछ क्या पर्मिट दिएर पनि चलिरहेछ तर नाम चाहिँ केशरखाङ राखेछ चारपट्टेलाई खास चारपट्टि चाहिँ होली माउन्टेन होइन हाम्रो शेर्पाको पनि एउटा देउता मान्ने अनि सरकारले पनि एउटा बन्देज गरेको माउन्टेन हो तर पछि केशरखाङ भनेर खोलेछ चलिरहेछ तर एकदम डिफिकल्ट एकदम हार्ड वर्कबाट त्यो फटाफटा मान्छे चल्छ एकदम दोकान मात्रै चल्छ त्यो धेर चल्दैन अनि उता कुसुम खाङ्गुरो छ त्यो पनि त्यस्तै छ अलिकति एकदम अलिकति त्यो पनि त्यस्तै छ अलिकति अप्ठ्यारो त्यो भएर त्यति मान्छे आउँदैन त्यही पछाडि खाङ्तेका छ खाङ्तेको पनि त्यस्तै छ खाङ्तेको पनि हतपत चढ्दैन मान्छे चढ्दैन त्यसकै पछाडि यता मलाङ फलाङ छ त्यो पनि त्यस्तै खालको एकदम डिफिकल्ट रुटै छ त्यही भएर त्यो पनि त्यति चल्दैन तर माउन्टेन चाहिँ धेरै राम्रो छ यहाँ हेर्नमा चाहिँ एकदम राम्रो तर एकदम चढ्न गाह्रो भएको माउन्टेन छ अनि त्यसपछि पछाडि छ फेरि उता छमलाङ छ एउटा होइन 7000 माथिको अनि हुङ्गचुली भयो अनि माथि आम्फुवान भन्ने छ अनि पिक 41 पनि यतै छ अनि त्यसपछिबाट पिक 3 भन्यो भने यो अलिकति छमलाङमा अलिक तल पर्दछ अनि त्यसपछि रुट भनेको शेर्पिनी कोल गरेर माकुलो पनि छिने रुट छ आम्बलप्छ गरेर चिकुङतिर निस्किने रुट छ मिङ्बला गरेर आमा डब्लुङको फेदतिर निस्किने रुट छ अनि मेरा कुना कुना उदहिङको भ्याली छेस्काम भुङ छेस्काम निस्किने रुट छ एउटा अनि यताबाट पनि अब छतराला निस्किँदै चेरेमबाट हुँदै अथवा लिङ्सुवाबाट खरिकोला निस्किने पाँच रुटबाट बुङ निस्किने रुट धेरै छ क्या अब अप्सन चाहिँ धेरै छ होइन
त्यही त अप्सन दिएको छ, रुटहरू धेरै छ। अब टुरिस्ट पश्चिमतिर चाहिँ अब ठाउँ ठाउँमा गाडी पुगेर अब क्याम्पिङ रुट चाहिँ हुने नै सम्भव छ, यता चाहिँ पछिको लङ लास्टिङ क्याम्पिङ रुट चाहिँ यतै हुन्छ, मेरातिर मेरातिरै हुन्छ। अच्छा, गाडीको रुट त्यति छिटो आउँदैन मलाई लाग्छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने स्थानीय सरकारले र महाकलुप रौन राष्ट्रिय निकुञ्जले चाहिँ के गर्नु पर्यो भने यहाँको फोहोर व्यवस्थापन अनि पुल पुलेसो बाटो बाटो होइन एकदम ध्यान दिनु पर्यो। होइन, विशेष गरेर अब होटल सम्बन्धी त हामी छँदैछ होइन, सरकारले लगानी गरिरहनु पर्दैन, तर हामीलाई अब अथोरिटी दिनु पर्यो, होइन, गर्नु दिनु पर्यो, होइन। अब नत्र भने कति हाम्रो नेपाली केटाहरू विदेश पलाइन हुन्छ नि, हामी त केही गर्छौँ भनेर बसेको नि, अनि हामीलाई पनि रोकेपछि त हामी पनि जानु बाध्य हुन्छ होइन। त्योबाट चाहिँ नेपाल सरकारको के दिन्छ, स्थानीय सरकारको के दिन्छ, त्यो चाहिँ उनीहरूले सोच्नुपर्ने हुन्छ मलाई त्यस्तो लाग्छ है। अनि एकदम अब मलाई विशेष गरेर चाहिँ बाटो चारैतिरको बाटो जुनसुकै पालिकाबाट पढोस् होइन, तर गरिदिनु पर्यो, बाटो खुल्ला गरिदिनु पर्यो, साँगो लगाइदिनु पर्यो होइन, अनि एडभर्टाइज गरिदिनु पर्यो टुरिस्टहरूको लागि। अनि यहाँको अब हेर्ने लायक के के छ त, हेर्ने लायक त यहाँ त त्यसै पनि स्वर्ग छ, बाटोतिर पनि के के छ, सबै उनीहरूले ठाउँ ठाउँमा सरकारले होइन जनतालाई के गर्न चाहन्छ उसलाई फेसिलिटी दियो भने होइन, ऋषिको सम्बन्धी भयो होइन, अब यो किनभने वर्ष बस्यो नै मान्छे कुलीहरूको बिजोक हुन्छ, रोजगारको सम्बन्धी पनि रोजगार पनि हामीले गर्दा रोजगार आउँछ होइन, रोजगार धेरै आउँछ, उनीहरूले रोल्टी पनि आउँछ आउँछ। यो विषयलाई लिएर रोल्टी लिने मात्रै गर्ने कहाँ दिनु पनि जानुपऱ्यो होइन, लिने मात्रै गर्छ दिनु जानु पऱ्यो होइन, उनीहरूले यहाँबाट रोल्टी लिइसके बापत बाटोघाटो राम्रो बनाइदिनु पऱ्यो होइन, पटर सेन्टरहरू खोलिदिनु पऱ्यो, अब यो रबिसको लागि डम्पिङहरू बनाइदिनु पऱ्यो होइन, कहाँ पुऱ्याउने कसरी सिज गर्ने यो कुराहरू ख्याल गर्नुपर्छ कि उनीहरूले, अनि रुटहरू कसरी बनाउने होइन, यो विषयमा टुरिस्टहरूले कसरी चाहिँ यहाँतिर आकर्षित बनाउने गर्ने तरिकाले होइन, त्यो चाहिँ एउटा सरकारले भूमिका खेल्दियो भने स्थानीय सरकार होइन निकुञ्ज अब केन्द्र लेभलकै मान्छेहरू सरकारले चाहिँ एउटा रुल त्यस्तो खालको रोल खेलिदियो भने एकदम राम्रो अझ राम्रो हुन्छ यो यो मेरामा। हजुर, यो हाम्रो मेरा क्षेत्र चाहिँ अब अहिले विशेष त महाकुलुङ गाउँपालिकाको एरियामा पर्छ होइन, एकदम एकदम महाकुलुङभित्रै पर्छ यो। हजुर, महाकुलुङ पनि अझ एकमा पर्छ, महाकुलुङ महाकुलुङ अहिले महाकुलुङको आयस्रोत त्यही हो होइन, यही हो, जस्तै जडीबुटी पनि पाउँछ पाउँछ, अब टुरिस्ट पनि यहीँ आउँछ। अहिले महाकालो बलन राष्ट्रिय निकुञ्ज पहिला खादबारी थियो, त्यो बुङ्रो सेस्काम चाहिँ कसरी लियो भने उनीहरूले त्यसरी कारणले यहाँको सबै आयस्रोत उता जान्छ, यहाँ 1% आउँछ होला सायद, त्यो 1% यहाँ केही पनि पुग्दैन कर्मचारीलाई त्यो पनि पुग्दैन। तर अहिले चाहिँ यहाँ नै भयो भने जस्तै हामीले अहिले मेरा राष्ट्रिय निकुञ्ज मेरातिक राष्ट्रिय निकुञ्ज बनाउँदै हामीले प्रस्ताव कुरा राखेको छ, अब लगभग यो फाइनल हुन्छ होला हुन्छ होला, अनि त्यो भइसकेपछि चाहिँ सबै रोल्टीहरू चाहिँ यहाँ नै जम्मा हुन्छ, विकास यहीँ हुन्छ। अब त्यसले असर अलिकति अब स्थानीय बासिन्दाहरूलाई टाइट चाहिँ हुन्छ होला, टाइट हुन्छ सकेसम्म त्यो टाइट नगरोस् नगरियोस्। अब फेरि म यहीँबाट के सन्देश दिन चाहन्छु भने राष्ट्रिय निकुञ्जले के अरे माकलो बरु राष्ट्रिय निकुञ्जले निकुञ्ज छोडेर मेरापिक राष्ट्रिय निकुञ्ज बन्दै गर्दा पहिला राष्ट्रिय यो माकलो बरु राष्ट्रिय निकुञ्ज पहिले एउटा गल्ती के गरेछ भने यहाँको स्थानीय चौरी गोठाला भेरा गोठाला जस्तै आलुबारी या खेती किसान गर्नलाई कसैले पनि नसुनिकन नसोधिकन कसैसँग बैठक नबसिकन समन्वय नगरिकन डाइरेक्ट उताबाट पास गरेर आएछ। यहाँको स्थानीयलाई 10 वर्षपछि थाहा भयो राष्ट्रिय निकुञ्ज भयो भने होइन, अनि त्यस्तो चाहिँ अब नहोस्, किनभने बेरा गोठालालाई पनि सोध्नुहोस् होइन, चौरी गोठालालाई पनि सोध्नुहोस्, यहाँ होटल व्यवसायलाई पनि सोध्नुहोस् होइन, यहाँ खेती किसान गरेर बस्ने पनि सोध्नुहोस्। यहाँ धेरै विगत लामो समयदेखि बसेको हाम्रो बाजे बरजु पुर्खादेखि नै यहाँ एउटा खर्कको हिसाबले बसेको होइन, अब सबैलाई अब राष्ट्रिय निकुञ्ज हो खोला नाला बिरपाखा राष्ट्रिय निकुञ्जले कब्जा गर्न मिल्यो संरक्षण गर्न हामी पनि सघाउँछौँ। तर हाम्रो जुन क्राइट एरिया छ नि होटल बसेको होटल बसेको घर बसेको आलुबारी छ नि त्यो चाहिँ यहाँकै जनतालाई उहिलेदेखि उपभोग गर्दै आएको मान्छेले उपभोग गर्नु पाओस् दिनु पऱ्यो होइन, त्यो हिसाबले चाहिँ हस्तक्षेप नगरेको सरकारले पनि जस्तै राष्ट्रिय निकुञ्ज बनाउँदै गर्दा त्यो ध्यान दिनु पऱ्यो होइन, यहाँ आएर स्थल अनुगमन गर्नु पऱ्यो सबैसँग सल्लाह लिनु पऱ्यो राय सल्लाह लिनु पऱ्यो अनि चाहिँ त्यो चाहिँ राम्रो होला होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब सरकारले फेरि अतिगमन गर्नु पायो भन्दा फेरि सबै कब्जा गरेर टाइट गर्नु टाइट गर्नु चाहिँ थाल्यो भने पर्यटन विकास पनि हुँदैन, किन जनता उसको जनता हो, जनताले उपभोग खानु पाउनु पऱ्यो होइन, जनतालाई पनि थाहा छ अब कतिसम्म उपभोग गर्ने होइन, हामीले खोला नालै चाहिन्छ भनेको छैन, त्यो जङ्गलै चाहिन्छ, त्यो बिरपाखा र त्यो हिमालय चाहिन्छ भनेको छैन, हामीले त यो गरी खाने होइन होटल व्यवसाय गरेर ऊ गरेको छ नि, त्यो चाहिँ हामीलाई भयो भने ठिक छ, हाम्रो नाममा पासै गरिदियो भने पनि होइन, हामीले उपभोग हामी भाचुन जेल होइन हाम्रो छोरा नातिलाई गरी खानु पाओस्, सरकारलाई रोटी पनि आउँछ होइन, हामी सरकारले रोटी पनि तिर्ने, अनि तर यहाँको व्यवसायलाई
कस्तो द्रप नपार्ने गरी अथवा यहाँको बिजनेस कस्तो हुन्छ त्यो अनुसारले गर्नुपर्छ। स्वतन्त्र हिसाबले जनतासँग समन्वय गरेर जनताको कति कमाइ हुन्छ त्यो अनुसारले मात्रै लिँदा ट्याक्स लिँदा पनि है राम्रो हुन्छ। ट्याक्सको कुरा चाहिँ मार्म नपारिकन त्यो गर्दा चाहिँ अलि राम्रो हुन्छ। राम्रो हुन्थ्यो। मैले कता सुनेको चाहिँ अब जस्तै काठमाडौँमै बसेर सबै काम उतै सक्छ भन्ने खालको कुरा सुने कि एकचोटि चाहिँ यिनै अनुगमन गरेर यहाँ नै जनतासँग जनता माझमा होइन मञ्च गरेर बेला गरेर प्रस्तावहरू पारित गर्नु पऱ्यो त्यसो गरेर चाहिँ राम्रो हुन्छ। जस्तो यो क्षेत्रमा अहिले होटलहरू छन् होइन त होटलहरूको नाम अनि मुख्य मुख्य बताइदिनु न। यो रिफ्युज मेरा हजुर अनि अल्पाइन मेरा मेरा अल्पाइन हजुर तपाईँको चाहिँ मेरो चाहिँ मेरा अल्पाइन मेरा पनि लज अनि यस्तो ल्यान्ड लज छ एउटा हजुर अनि नर्लिङ लज त्यसपछि माउन्टेन भ्यू लज छ त्यति खास चाहिँ यहाँ पाँचवटा लज छ मेन चाहिँ चल्ने चाहिँ अनि अरू बड्डीहरू पनि छ। हामी यहाँ जम्मा 13 छौँ बड्डीसँग तेह्र गर्छौँ तेह्र घरमा जम्मा जम्मी तपाईँको रुमहरू कति छ टोटल? मेरो रुम अहिले 24 छ डबल हजुर 48 छ हजुर अनि खैरे चाहिँ नेपालीसँग 60 क्याबेसिटी तपाईँको मेरो मात्र चाहिँ हजुर अनि रिफ्युज पनि त्यस्तै छ रिफ्युज पनि 60-70 क्याबेसिटी छ हजुर अरू सबै उस्तो उस्तै छ यहाँ धेरैजना नै एक नाइटमा बस्न सकिन्छ यहाँ एकै नाइटमा 400 छिर्दा पनि अटिन्छ मेरो विचारमा हजुर त्यति चाहिँ अटिन्छ यहाँ तर त्यति सबै प्याक हुने गरी आउँदैन त्यति राम्रो छ त्यति राम्रो चाहिँ छैन अब मलाई आशा छ अब आउँछ कि सबैजनाले प्रयास गर्यो भने बाटो बनायो भने होइन हुन्छ। हाम्रो दाईलाई विशेष त धन्यवाद दिन्छौँ यो एरियाको बारेमा जानकारी दिइदिनु भएको लागि हुन्छ तपाईँलाई धन्यवाद। एकदम आज हिउँ परेको छ मित्रहरू हिउँ त पर्नु पनि पर्ने हो अब यहाँको आकर्षण नै हिउँ नै हो तर म चाहिँ अलिकति अब हतार भएर हिउँ नपर्दै गएँ भन्ने तर हिउँ परेको राम्रै हो हिउँ छैन भने टुरिस्टहरू पनि त आउँदैन नि हिउँ हेर्नै आएको हो त्यस कारणले पनि हामी सकारात्मक लिनेछौँ मित्रहरू।